Hello everyone, नमस्ते, सेवायो, वेलकम ब्याक टु माई च्यानल। अनि अहिले चाहिँ हामी बाहिर निस्किन आँटेको एकछिन म र मेरो बुढा। अनि बाहिर भन्दा पनि हामी चाहिँ काका काकीकोमा जान आँटेको खुट्नाबारी। कहाँ पो बुढा? खुट्नाबारी नि? यस। खुट्नाबारी जान आँटेको अब एकछिन। अब हिँडेको हामी चाहिँ घरबाट। आउनु न, हेलो भन्नु न। हामी चाहिँ अब यहाँनिर फुपूको स्कुटीमा जानु आँटेको। फुपूलाई स्कुटी मागेर। कति गर्मी हो बाहिर त। ए डिजिटल भइगएको रहेछ त सबै। हामी चाहिँ गएको अब लक्ष्मीपुरदेखि जाने हो। यो स्कुलमा चाहिँ आज मतदान हुँदै रहेछ है, लक्ष्मी माध्यमिक स्कुलमा। हामी चाहिँ अहिले सन्चेरो बजार आइपुग्यौँ। ला यहाँनिर त जाने त पुलै रहेन रहेछ, भाँचिएको रहेछ त। हामी त यताबाट जाँदैछ। होला नि। केको घर भन्छ? घर। सिराम साथमा हामी चाहिँ खुट्नाबारी आइपुग्यौँ। महागुरु फागुनन्द पनि छ त्यहाँ। महागुरु फागुनन्दजी पनि हुनुहुँदो रहेछ त यहाँ। यतापट्टि हो। केही लगेर जाउँ कि? हामी चाहिँ आइपुग्यौँ साइली काकीको घर। छ्या मेरो त के भयो कपाल। झन्डै लडे। हामी चाहिँ भेटघाट गरेर पनि फर्किसक्यौँ। अब हामी चाहिँ यहाँ फर्कीहरू कोसिलीहरू किनेर लाँदैछौँ। अलिकति किन्नुपर्ने थियो सामान। अनि त्यसपछिबाट हामी काइलाकाको काकीकोमा जान्छौँ। यस। रात परिसक्यो। यहाँनिर मार्ट रहेछ। अब यहाँदेखि अलिकति सामान किनेर जाने। म पनि खान्छु भन्नु त रिसाउँछ होला होइन? के चाहिँ? बियर। ससेज होइन हौ, के हो भिडियोमा नि? के खानु? चाउचाउ खानु? त्यही बर छ त, त्यो मैले लिएर आएको होइन। अनि एक्स्ट्रा भरे केही भोक लाग्यो भने त्यही बोक्नु नि त। के? अनि कोकको डिपार्ट कहाँ छ? हामी चाहिँ अब काइला काका काकीकोमा आइसक्यौँ। अब हामी चाहिँ जान आँटेको। हुनुहुन्छ कि हुनुहुन्न है तर घरमा चाहिँ। हामी चाहिँ अघि नै यहाँ घर आइपुग्यौँ होइन। अनि लुगाहरू फेरेर फ्रेस भएर यहाँ बसिराखेको। अनि आज चाहिँ हामी चाहिँ भात पनि नखाएको। बुढा र मैले चाहिँ अब चाउचाउ खानु लागेको। बुढाले चाहिँ त्यहाँनिर चाउचाउ बनाउँदै हुनुहुन्छ। अब हामी चाउचाउ खाने।
यो चाहिँ हो हाम्रो चाउचाउ हामीले खानु आँटेको। Yes. And it's very delicious. कोबी Hobi la ve. नै मिलाएर Hasta que vepa. अब चाहिँ भिडियो पनि इन्ड गर्ने अनि लाइक सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। अनि अब अर्को भिडियोमा फेरि भेटौँला। तबसम्मको लागि चाहिँ बाई बाई।